Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल माइटोकन्ड्रियालाई के भनिन्छ अरु थाहा छ? माइटोकन्ड्रियालाई के भनिन्छ अरु? माइटोकन्ड्रिया है ल माइटोकन्ड्रियालाई अरु नाम छ है। पावर हाउस अफ सेल। पावर हाउस अफ सेल किन भनिन्छ? पावर हाउस अफ सेल हैन, एटीपी बनाउँछ नि माइटोकन्ड्रियाले हैन, इनर्जी करेन्सी अफ सेल, इनर्जी करेन्सी अफ सेल बनाउँछ हैन। त्यही भएर यसलाई चाहिँ के भनिन्छ रे? पावर हाउस अफ सेल हैन। पावर हाउसमा के हुन्छ? धेरै इनर्जी हुन्छ हैन, इलेक्ट्रिसिटीको इनर्जी हुन्छ। त्यस्तै सेलको चाहिँ इनर्जी प्रोभाइड गर्ने चाहिँ काम कसले गर्छ रे? माइटोकन्ड्रिया गर्छ। त्यही भएर यसलाई पावर हाउस अफ सेल भनिन्छ। अरु पनि भनिन्छ इलेक्ट्रिक हाउस अफ सेल भनिन्छ। पावर हाउस भनेको सेम हो हैन, इलेक्ट्रिक हाउस अफ सेल, इलेक्ट्रिक हाउस अफ सेल पनि भनिन्छ। त्यस्तै अर्को पनि नाम छ, जस्तै एटीपी मिल हैन, एटीपी मिल। एटीपी मिलमा एटीपी सिन्थेसिस हुने मिल है, ठीक छ। त्यस्तै अरु नाम छ सेलुलर फर्नेस पनि भनिन्छ है, सेलुलर फर्नेस। फर्नेसमा के हुन्छ हैन, केही कुरा बर्न भएर हैन, केही कुरा बर्न हुन्छ हैन। त्यहाँ पनि माइटोकन्ड्रियामा के हुन्छ रे? माइटोकन्ड्रियामा क्रेब्स साइकल हुन्छ हैन, क्रेब्स साइकल बर्न भएर हैन एटीपी सिन्थेसाइज गर्छ पछि। हेलो हजुर, आवाज आछ नि? आको छ। ल सेलुलर फर्नेस पनि भनिन्छ हैन। ल अब यो चाहिँ अब माइटोकन्ड्रिया छ। माइटोकन्ड्रिया चाहिँ कसले अब पत्ता लाग्यो भन्दाखेरि, पत्ता लगाउने कुरा चाहिँ कसले गरेथ्यो भन्दाखेरि कोलिकरले गरेथ्यो। कोलिकरको हिजो पनि थियो। हिजो के भनेको थियो कोलिकरले? प्रोटोप्लाज्ममा हिजो कोलिकरले के भनेको थियो रे? कोलिकरले भन्यो थियो पोलिफेजिक प्रोटोप्लाज्म के अरे पोलिफेजिक हो, जुन क्रिस्टलोकोलोइडल सोलुसन हो। कुन क्रिस्टलोकोलोइडल सोलुसन हो? कोलिकरले यही भनेको थियो हिजो प्रोटोप्लाज्ममा। फेरि यहाँ कोलिकरले के गर्यो रे? माइटोकन्ड्रियालाई डिस्कभर गर्यो। र माइटोकन्ड्रिया डिस्कभर त गर्यो, तर कहाँ गर्यो भन्दाखेरि इन द स्ट्रिएटेड मसल अफ माइटोकन्ड्रिया है। अब हेर न यहाँ, हेर त यहाँ निमोनिक्सको कुरा गर्छ भने यो चाहिँ को हो? यसलाई चाहिँ को प्रोनाउन्सिएसन गरिरहेको छौँ। अनि माइटो को सीएचओ यहाँ पनि को प्रोनाउन्सिएसन भइरहेछ है, ख्याल गर है। ल त्यस्तै यहाँ निमोनिक्सको लागि भनिदिएको मैले। ल त्यस्तै यो कहाँ पत्ता लाग्यो भन्दाखेरि इन द स्ट्रिएटेड मसल अफ इन्सेक्ट है। इन्सेक्टको चाहिँ मसल्समा यसले माइटोकन्ड्रिया चाहिँ पत्ता लाग्यो भन्ने कुरा, ठीक छ। ल माइटोकन्ड्रियाको साइजको कुरा गर्छौ भने माइटोकन्ड्रियाको अब कोलिकरले माइटोकन्ड्रिया पत्ता लाग्यो, तर माइटोकन्ड्रिया वर्ड चाहिँ कसले टर्म गर्यो भन्दाखेरि, कसले टर्म गर्यो? बेन्डा। बेन्डाले चाहिँ हि टर्म द वर्ड माइटोकन्ड्रिया है। माइटोकन्ड्रिया वर्ड चाहिँ कसले टर्म गर्यो भन्दाखेरि बेन्डाले टर्म गर्यो, तर पत्ता लाग्यो कसले? कोलिकरले पत्ता लाग्छ है, ठीक छ। ल त्यस्तै एउटा अर्कै साइन्टिस्ट आयो। अर्कै साइन्टिस्ट भन्नाले जस्तै अब अल्टम्यान आयो। अल्टम्यानले के भन्यो? माइटोकन्ड्रियालाई चाहिँ बायोप्लास्ट भन्यो कि हि टर्म्ड बायोप्लास्ट फर माइटोकन्ड्रिया। माइटोकन्ड्रियालाई उसले के भन्यो रे? बायोप्लास्ट भन्यो है। माइटोकन्ड्रियालाई के भन्यो रे उसले? बायोप्लास्ट भन्यो है। माइटोकन्ड्रियालाई के भन्यो उसले रे? बायोप्लास्ट भन्यो है। अरुण भाइ हेर त कति जना आछ कि तिमीहरु 3 जना मात्र हो? 4 जना हो। को आयो? एउटा अस्मिता आयो।
ल त्यस्तै अब अब यसको हैन अब यो कहाँ पाउने भन्दा यसको साइजको कुरा गर्छौ भने हैन साइजको कुरा गर्छौ भने यो चाहिँ 0.5 to 1 माइक्रोमिटरको साइजको हुन्छ है माइटोकन्ड्रिया। अब यो पाउने चाहिँ कहाँ हो नपाउने चाहिँ कहाँ हो जस्तै एनारोबिक जति पनि हुन्छ नि हैन एनारोबिक जति पनि हुन्छ नि एनारोबिक जति पनि जहाँ एनारोबिक रेस्पिरेसन हुन्छ नि लाइक एनारोबिक रेस्पिरेसनमा अब के आउँछ प्रोक्यारियोट्स आउँछ र एनारोबिक युक्यारियोट्स आउँछ हैन जहाँ एनारोबिक रेस्पिरेसन हुन्छ त्यहाँ चाहिँ माइटोकन्ड्रिया एब्सेन्ट हुन्छ है ठीक छ ल इट इज मतलब सिम्पली भन्दाखेरि एब्सेन्ट इन all organism where कहाँ हुन्छ रे एनारोबिक रेस्पिरेसन अकर्स है जहाँ एनारोबिक रेस्पिरेसन हुन्छ त्यो चाहिँ अब एनारोबिक रेस्पिरेसनमा के आयो जस्तै प्रोक्यारियोट्स आयो हैन प्रोक्यारियोट्सहरु आयो अनि त्यस्तै एनारोबिक युक्यारियोट्स पनि आयो हैन कुनै युक्यारियोट्सले पनि एनारोबिक रेस्पिरेसन शो गर्छ नि हैन जस्तै तिम्रो प्यारासाइट्सहरु भयो हैन प्यारासाइट्सहरु भयो जस्तै अब आरबीसी भयो हैन त्यो चाहिँ के हो रे यिनीहरुमा चाहिँ माइटोकन्ड्रिया एब्सेन्ट हुन्छ है ठीक छ बुझिराछौ बुझ्यो कहाँ एब्सेन्ट हुने भयो बुझे युक्यारियोट्स अनि प्रेजेन्ट कहाँ हुन्छ भन्दाखेरि इट इज प्रेजेन्ट इन एरोबिक प्रेजेन्ट कहाँ हुन्छ भन्दाखेरि हैन अल एरोबिक युक्यारियोट्स है युक्यारियोट्स अल एरोबिक युक्यारियोट्स जहाँ एरोबिक रेस्पिरेसन हुन्छ नि त्यहाँ यो प्रेजेन्ट हुन्छ एक्सेप्ट कहाँ रे एक्सेप्ट एक्सेप्ट जस्तै आरबीसी भयो आरबीसी सेल्समा चाहिँ माइटोकन्ड्रिया हुँदैन त्यस्तै सिभ ट्युब सेल्स भयो हैन सिभ ट्युब सेल्समा पनि त न्युक्लियस हुँदैन हैन पछि इमेच्युर्ड हुँदाखेरि हुन्छ हैन न्युक्लियस माइटोकन्ड्रिया मेच्युर्ड भइसकेपछि सेल अर्गेनल्स मेम्ब्रेन बाउन्ड सेल अर्गेनल्स र यिनी दुईटैमा मेम्ब्रेन बाउन्ड सेल अर्गेनल्स र न्युक्लियस चाहिँ हराएर जान्छ है इमेच्युर्ड आरबीसीमा पनि न्युक्लियस हुन्छ है सानो हुँदाखेरि इमेच्युर्ड हुँदाखेरि अनि पछि मेच्युर्ड भइसकेपछि यसमा पनि हराएर जान्छ त्यस्तै अर्को एउटा क्यान्सरस सेल्स मतलब जहाँ जुन क्यान्सर सेल्सहरु छ नि त्यहाँ क्यान्सरस सेल्सहरुमा चाहिँ पनि माइटोकन्ड्रिया हुँदैन है ठीक छ ल अब यिनीहरु चाहिँ कहाँबाट एनर्जी गेन गर्छ भन्दाखेरि यिनीहरु चाहिँ एनर्जी ग्लाइकोलाइसिसबाट गर्छ है ओन्ली ग्लाइकोलाइसिसबाट एनर्जी गेन गर्छ ठीक छ ग्लाइकोलाइसिसबाट एनर्जी गेन गर्छ ठीक छ ल अब माइटोकन्ड्रिया के हो रे डबल मेम्ब्रेन बाउन्ड सेल अर्गेनल हो हैन डबल मेम्ब्रेन बाउन्ड सेल अर्गेनल हो भनेको थिए हैन ल त्यस्तै अब यसलाई एउटा अरु पनि वर्ड स्पेशल वर्ड दिन्छ भने हैन यसलाई अरु पनि एउटा स्पेशल वर्ड दिन्छ हैन दैट इज सेमी अटोनोमस वर्ड दिन्छ किन दिन्छ भन्दाखेरि योसँग डीएनए हुन्छ डीएनए कन्टेन गर्छ माइटोकन्ड्रियाले इट हैज डीएनए है डीएनए हुन्छ र यसको जुन डीएनए छ नि डीएनए जुन छ ल डीएनए भइसकेपछि पनि यसले चाहिँ सेल्फ रेप्लिकेट पनि गर्न सक्छ यसको डीएनए है डीएनए रेप्लिकेट पनि गर्न सक्छ सो इट इज नोन एज सेमी अटोनोमस है सेमी अटोनोमस अनि अरु सेमी अटोनोमस किन भनिन्छ भन्दाखेरि यो चाहिँ इट हैज एबिलिटी टु डिभाइड हुन्छ योसँग माइटोकन्ड्रियासँग किनभने डीएनए प्रेजेन्ट छ है इट हैज
के छ रे इट हैज एबिलिटी अफ डिभिजन डिभाइड हुन सक्ने यससँग एबिलिटी छ किन हुन्छ रे डिभिजन गर्ने डीएनए प्रेजेन्ट भएको कारणले है ल त्यस्तै सिन्थेसिस सम रिक्वायर्ड प्रोटिन अब डीएनए छ डीएनए बाट के हुन्छ डीएनए छ डीएनए बन्यो डीएनए बाट एमआरएनए बन्यो हैन अब एमआरएनए बाट के बन्छ प्रोटिन्सहरु बन्छ हैन प्रोटिन्सहरु बन्छ अनि प्रोटिन्सहरु बनिसकेपछि प्रोटिन्सले नै त इन्जाइम दिने हो हैन त 70% अफ इन्जाइम चाहिँ सेलमा चाहिँ केले अकुपाई गर्छ भन्दाखेरि माइटोकन्ड्रियाले गर्छ त्यही भएर यससँग डीएनए भएर प्रोटिन एकदम प्रोटिन सिन्थेसाइज एकदम स्पेसिफिक भयो के यसमा ठीक छ ल त्यही भएर यसले के भन्यो रे हैन सिन्थेसाइज सम अफ देयर रिक्वायर्ड प्रोटिन सिन्थेसिस हुन्छ यसमा ठीक छ र प्रोटिन सिन्थेसिस जब हुन्छ भने प्रोटिन सिन्थेसिसको लागि के चाहियो कन्टेन्ट्स हैन आरएनए जब डीएनए छ भने आरएनए त अभियसली भइहाल्छ किनभने आरएनए बन्नेबाट डीएनए बाट हो हैन आरएनए भइहाल्यो अब प्रोटिन सिन्थेसिस जब भइराछ भने प्रोटिन सिन्थेसिस हुनको लागि के चाहियो रे राइबोसोम्स चाहियो सो राइबोसोम्स इज अल्सो प्रेजेन्ट इन द माइटोकन्ड्रिया ठीक छ बुझ्यो यति बुझ्यो सेमी अटोनोमस किन भनिन्छ यो सबै प्वाइन्टको कारणले सेमी अटोनोमस भनिन्छ है यसलाई यो सेल अर्गेनल न्यूक्लियसमा डिपेन्डेन्ट हुँदैन है यो आफै काम सबले आफै गर्छ किन गर्छ भन्दाखेरि मेन प्वाइन्ट चाहिँ डीएनए भएको कारणले है मेन डीएनए भएको कारणले ठीक छ ल अब डीएनए छ अब डीएनए को स्ट्रक्चर चाहिँ कसरी होला भन्दाखेरि डीएनए को स्ट्रक्चर कसरी हुन्छ यूकेरियोटिक सेलमा चाहिँ डीएनए को स्ट्रक्चर लिनियर हुन्छ हैन तर यसको डीएनए चाहिँ के हुन्छ रे एउटा त सिम्पल हुने भयो डीएनए को क्यारेक्टरको कुरा गरिरहेको छु त्यसपछि सर्कुलर हुन्छ है सर्कुलर हुन्छ ठीक छ अनि डबल स्ट्रेन्ड हुन्छ है डबल स्ट्रेन्डेड हुन्छ डीएनए ठीक छ यसमा लिनियर डीएनए हुँदैन है सर्कुलर डीएनए हुन्छ ठीक छ ल अब राइबोसोम्स त यसमा भयो तर राइबोसोम्स कुन टाइपको हुन्छ रे हेर त सर्कुलर डीएनए छ यसको मतलब प्रोकैरियोटिक क्यारेक्टर शो गरिरहेछ हैन तर राइबोसोम्स पनि यसमा प्रोकैरियोटिक नै हुन्छ 70s राइबोसोम हुन्छ है ठीक छ के गाह्रो छ अहिले सम्म ठीक छ ल त्यस्तै एउटा अर्को पनि एउटा सेमी अटोनोमस सेल अर्गेनेल छ कुन हो रे त्यो सेमी अटोनोमस अर्को पनि छ एउटा क्लोरोप्लास्ट पनि हो है क्लोरोप्लास्ट पनि सेमी अटोनोमस हो क्लोरोप्लास्टमा पनि के हुन्छ रे डीएनए हुन्छ है क्लोरोप्लास्ट पनि एउटा सेमी अटोनोमस है अप्सनमा दुईटै दियो भने बोथ अप्सन लाउने है बोथ अप्सन दिन्छ नै दिन्छ हैन बोथ अप्सन दिएन भने दुईटा मध्ये कुनै एउटा दिन्छ है ठीक छ ल त्यस्तै अब हेर न राइबोसोम चाहिँ कति एस क्यारेक्टर शो गर्यो रे कति एस क्यारेक्टर शो गर्यो 70 एस अनि कस्तो छ रे माइटोकन्ड्रियाको सर्कुलर छ अनि प्रोकैरियोटिक क्यारेक्टर गरिरहेको छैन सिम्पल पनि छ हैन भने माइटोकन्ड्रियालाई अझै माइटोकन्ड्रियाले भन्दाखेरि ठीक छ प्रोसेल सेल पनि जस्तै बिहेभ गरियो के यसले हैन अनि यस्तो क्यारेक्टर शो गर्नेलाई चाहिँ के भनिन्छ इन्डोसिम्बायन्ट अफ सेल्स है इन्डोसिम्बायन्ट अफ सेल पनि भनिन्छ है इन्डोसिम्बायन्ट हैन सेल भित्रै बसिरहेछ भने इन्डो भयो हैन सिम्बायन्ट भन्नाले सेलले फाइदा लिइरहेछ योबाट हैन एटीपी चाहिँ जेनेरेट गर्छ यसले हैन अनि माइटोकन्ड्रियाले के फाइदा छ केही फाइदा छैन हैन त माइटोकन्ड्रिया जस्ट सेललाई चाहिँ ओन्ली पोजिटिभ काम
दिइरहेछ, एटिपी सिन्थेसाइज गरिरहेछ हैन। अनि प्रोक्यारियोटिक सेल विदिन युक्यारियोटिक सेल किन भन्दा फेरि प्रोक्यारियोटिक सेल एउटा राइबोसोम स्लेस 70S छ हैन। अनि डिएनए को कुरा गर्छौ भने सर्कुलर डिएनए भएको कारणले इट इज प्रोक्यारियोटिक सेल विदिन द युक्यारियोटिक सेल भन्ने कुरा बन्यो के साइन्टिस्टहरुले। ठीक छ ठीक छ ठीक छ ठीक छ ल बस सेमी अटोनोमस को कुरा और सिम्पली यो यसको मिनिङ मतलब यसको अर्को पनि मिनिङ आउन सक्छ, सेल विदिन सेल पनि भन्न मिल्छ है, सेल विदिन सेल पनि भन्न मिल्छ। ठीक छ ठीक छ ल ल अब माइटोकोन्ड्रियाको अब कुरा गर्दाखेरि माइटोकोन्ड्रिया स्मलेस्ट र लार्जेस्ट कहाँ पाउँछ भन्दाखेरि यो त चाहिँदैन होला तिमीहरूलाई, सोध्छ र यस्तो क्वेसन सिम्पली बुझिराख। माइटोकोन्ड्रिया स्मलेस्ट एकदम इस्टमा पाइन्छ र लार्जेस्ट फाउन्ड इन द ओसाइट्स अफ राना पिपेन्स है। ओसाइट भनेको एग है, एग सेल्स, ओसाइट्स अफ राना पिपेन, ओसाइट्स अफ राना पिपेन है। अब माइटोकोन्ड्रिया मैले के भनेको थिएँ, एनिमल सेलमा इट इज द लार्जेस्ट सेल अर्गेनेल भनेको थिएँ हिजो हैन, हिजो भनेको थिएँ हो। अनि ऑल ओभर सेल को कुरा गर्छौ भने माइटोकोन्ड्रिया इज द सेकेन्ड लार्जेस्ट सेल अर्गेनेल हैन। इन एनिमल सेल को कुरा गर्छौ भने इट इज द फर्स्ट लार्जेस्ट सेल अर्गेनेल हैन। अनि पुरै सेल को प्लान्ट और एनिमल सेल को कुरा गर्छौ भने हैन, एनिमल सेल छुट्याएर दियो भने इट इज द लार्जेस्ट फर्स्ट लार्जेस्ट है सेल अर्गेनेल इन द एनिमल सेल। तर ओन्ली सेल भन्यो भने इट इज द सेकेन्ड लार्जेस्ट सेल अर्गेनेल हैन, सेकेन्ड लार्जेस्ट सेल अर्गेनेल। किन माइटोकोन्ड्रिया भन्दा ठुलो क्लोरोप्लास्ट हुन्छ, त्यही भएर माइटोकोन्ड्रिया सेल भन्यो भने भन्दाखेरि क्लोरोप्लास्ट इज द फर्स्ट लार्जेस्ट सेल अर्गेनेल, त्यसपछि सेकेन्ड लार्जेस्ट सेल अर्गेनेल इज माइटोकोन्ड्रिया सेल को कुरा भन्यो। तर एनिमल सेल भन्यो भने माइटोकोन्ड्रिया इज द फर्स्ट लार्जेस्ट सेल अर्गेनेल। किनभने एनिमल सेलमा चाहिँ क्लोरोप्लास्ट एब्सेन्ट हुन्छ हैन। ल पर स्ट्रक्चर को कुरा गरिदियो भने अब हैन, थर्ड लार्जेस्ट स्ट्रक्चर अफ सेल हैन, वा लार्जेस्ट स्ट्रक्चर अफ सेल को कुरा गर्यो भने हैन, स्ट्रक्चर मात्र भन्यो, सेल कम्पोनेन्ट भन्यो भने न्यूक्लियस हुन्छ, अर्गेनेल भन्यो भने फर्स्ट क्लोरोप्लास्ट हुन्छ सेल को कुरा गर्यो भने, एनिमल सेल को कुरा गर्यो भने माइटोकोन्ड्रिया फर्स्ट इज माइटोकोन्ड्रिया। तर स्ट्रक्चर को कुरा गरिदियो भने फर्स्ट इज न्यूक्लियस, सेकेन्ड इज क्लोरोप्लास्ट, थर्ड इज माइटोकोन्ड्रिया है। स्ट्रक्चर को कुरा गर्यो भने ओन्ली स्ट्रक्चर को है, ख्याल गर है, यस्तो झुक्याउँछ है क्वेशनले, यस्तो झुक्याउँछ है। ल यति बुझ्यो र यहाँ सेमी अटोनोमस भन्यो। अब अटोनोमस कसलाई भनिन्छ रे, अटोनोमस सब सेल अटोनोमस सब सेल कसलाई भनिन्छ अटोनोमस सब सेल कसलाई भनिन्छ थाहा छैन? अटोनोमस सब सेल कसलाई भनिन्छ? अटोनोमस सब सेल माइटोकोन्ड्रियालाई भनिन्छ, न्यूक्लियसलाई भनिन्छ। अटोनोमस सब सेल कसलाई भनिन्छ रे? न्यूक्लियसलाई भनिन्छ है। किन भनिन्छ? किन भनिन्छ थाहा छैन? ल त्यस्तै अब माइटोकोन्ड्रिया को स्ट्रक्चर को कुरा गर्छौ भने हैन, यो त डबल मेम्ब्रेन बाउन्ड सेल अर्गेनेल हो हैन, डबल मेम्ब्रेन बाउन्ड के हो रे सेल अर्गेनेल हो हैन। अब स्ट्रक्चर को कुरा गर्दाखेरि यसमा चाहिँ हेर स्ट्रक्चर बनाउँछु है।
सानो भयो। ल अब यो आउटर मेम्ब्रेन भयो, ठीक छ। के भयो र यो आउटर मेम्ब्रेन भयो। अब आउटर मेम्ब्रेन भइसकेपछि अब इनर मेम्ब्रेनको कुरा गरौँ। इनर मेम्ब्रेन पनि अब कसरी हुन्छ भन्दाखेरि हेर है, यस्तो फिगर अस्ति बनाएर पनि हेरेको थिएँ है तिमीहरूले। यो हो चाहिँ इनर मेम्ब्रेन है। इनर मेम्ब्रेन चाहिँ यसरी नै बसेर बसिरहेको हुन्छ है। एनफोल्डिङ्स हुन्छ है। इनर मेम्ब्रेनमा के हुन्छ रे, एनफोल्डिङ्स हुन्छ है। एनफोल्डिङ्सलाई के भनिन्छ रे? यो एनफोल्डिङ्सलाई थाहा छ के भनिन्छ? क्रिस्टी भनिन्छ है। क्रिस्टी, क्रिस्टी है। एनफोल्डिङ्सलाई के भनिन्छ रे? क्रिस्टी भनिन्छ है। क्रिस्टी, क्रिस्टी भन्नुभन्दा पनि सृष्टि भन्ने केटीको नाम याद राख है। एउटा क्रिस्टी अरूमा पनि आउँछ। एउटा क्रिस्टी क्लोरोप्लास्ट कि एउटा क्रिस्टी केसमा आउँछ? गोल्गी बडीमा है। गोल्गी बडीमा कि इन्डोप्लाज्मिक रेटिकुलममा आउँछ। त्यहाँ तिमीहरू कन्फ्युज हुन्छ। यो चाहिँ क्रिस्टिस, क्रिस्टी याद गर्नुभन्दा पनि सृष्टि याद राख है। एउटा केटीको नाम सृष्टि है, सृष्टि, ठीक छ। ल अब यसमा के हुन्छ, दिस यो के भयो रे? दिस इज आउटर मेम्ब्रेन, दिस इज इनर मेम्ब्रेन। अनि यो चाहिँ यो जति पार्ट भयो नि, यो दिस आर नोन एज इन्टरमाइटोकन्ड्रियल स्पेस है। इन्टरमाइटोकन्ड्रियल स्पेस भनिन्छ यसलाई। इन्टरमाइटोकन्ड्रियल स्पेस भनिन्छ है। अब यसमा हुनुपर्ने के हो रे? एउटा कतै डिएनए होला हैन, यसरी डिएनए सर्कुलर डिएनए होला, यो आरएनए भयो हैन, राइबोसोम्स होला हैन, यसरी राइबोसोम्स होला हैन, अरु होला हैन। अब यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो यसरी स्ट्रक्चर्स मैट्रिक्स के भनिन्छ यसलाई? मैट्रिक्स मैट्रिक्स त यसलाई भनिन्छ। यसलाई के भनिन्छ? के भनिन्छ यसलाई? थाहा छ तिमीहरूलाई? थाहा छैन? यसरी हुन्छ है। यसरी पुरै अल ओभर मेम्ब्रेन हुन्छ, ठीक छ। यसलाई चाहिँ F0 कम्प्लेक्स भनिन्छ है। F1 कम्प्लेक्स भनिन्छ यसलाई, ठीक छ। यसलाई के भनिन्छ रे? F1 कम्प्लेक्स भनिन्छ, ठीक छ। भनिन्छ रे F1 कम्प्लेक्स भनिन्छ, ठीक छ। अब यसमा नै हैन अक्सिजोम भनिन्छ के। यो पुरै स्ट्रक्चरलाई हैन यसरी हुन्छ है, माइटोकन्ड्रिया। अब यसको स्ट्रक्चरको अब म्याग्निफाइड स्ट्रक्चर म बनाउँछु है। यसलाई चाहिँ यो चाहिँ यसरी हुन्छ है, यो कम्प्लेक्स है। यसरी मेम्ब्रेनमा आएर टेस्ट भयो है, यो मेम्ब्रेनमा, ठीक छ। अब यसमा के हुन्छ भन्दाखेरि दिस इज नोन एज हेड है। दिस इज नोन एज, यसलाई के भनिन्छ रे? यो चाहिँ हेड हो है, हेड हो, ठीक छ। यसलाई चाहिँ के भनिन्छ? स्टल्क भनिन्छ है, स्टल्क भनिन्छ। र यसलाई चाहिँ बेस भनिन्छ है, बेस। अब यो हेडमा चाहिँ यो होल स्ट्रक्चरलाई चाहिँ के भनिन्छ रे? अक्सिजोम भनिन्छ है। यो होल स्ट्रक्चर इज नोन एज अक्सिजोम्स, ठीक छ। यो होल स्ट्रक्चरलाई के भनिन्छ रे? अक्सिजोम भनिन्छ। र यसमा चाहिँ अक्सिजोम पनि डिफ्रेन्शिएट भन्छ केमा? हेड, स्टल्क र बेसमा। अब हेडलाई चाहिँ के भनिन्छ भने F1 पार्टिकल भनिन्छ। F1 पार्टिकल है, F1 पार्टिकल भनिन्छ।
यसमा स्टल F1 पार्टिकलमा के हुन्छ भन्दाखेरि F1 पार्टिकलमा के हुन्छ भन्दाखेरि इट कन्टेन्स द इन्जाइम फर एटीपी सिन्थेसिस है। एटीपी सिन्थेसाइज गर्नको लागि के भन्छ र एउटा त F1 पार्टिकल भन्यो, त्यसपछि कन्टेन्स द इन्जाइम, के को इन्जाइम कन्टेन गर्छ रे एटीपेज इन्जाइम कन्टेन गर्छ एटीपी सिन्थेसिसको लागि है। ठीक छ। अब यो इन्जाइम के गर्छ भन्दाखेरि इट हेल्प्स इन एटीपी सिन्थेसिस। एटीपी सिन्थेसिसको लागि यो चाहिँ इन्जाइम हेल्प गर्छ है। ल स्टल र बेस, स्टलको केही काम हुँदैन है। र अब आयो बेस। बेस इज अल्सो नोन एज द F0 पार्टिकल है। F0 पार्टिकल भनिन्छ बेसलाई चाहिँ के भन्यो रे F0 पार्टिकल। र F0 पार्टिकलको अब काम के हुन्छ रे, यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम चाहिँ क्रिएट। इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम मैले पढाएको थिएँ नि, 4 वटा कम्प्लेक्स हुन्छ, 5 वटा कम्प्लेक्स हुन्छ। 4 वटा कम्प्लेक्स चाहिँ के गर्छ, इनर माइटोकन्ड्रियल मेम्ब्रेनमा S प्रोटोन, त्यो रेस्पिरेसनमा मैले पढाएको छु नि, S प्रोटोन चाहिँ हाइड्रोजन आयन चाहिँ इंटर माइटोकन्ड्रियल मेम्ब्रेनमा जान्छ। त्यसपछि यो चाहिँ एटीपी सिन्थेसिसबाट फेरि भित्र आउँछ हैन। भित्र आइसकेपछि एटीपी सिन्थेसिस इन द प्रेजेन्स अफ एटीपेज को इन्जाइममा चाहिँ के गर्छ रे एटीपी सिन्थेसिस गर्छ। तर यो चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमले चाहिँ हैन कम्प्लेक्स 1 बाट चाहिँ के हुन्छ, NADH2 रिड्युस भएर हैन, NADH2 रिड्युस हुँदाखेरि इलेक्ट्रोन जान्छ, इलेक्ट्रोन ट्रान्सपोर्ट हैन सीक्यू सेन्टरमा जान्छ हैन। सीक्यू सेन्टरमा गइसकेपछि के हुन्छ रे हैन, यसमा चाहिँ 4 वटा प्रोटोन दिन्छ। सेकेन्डले दिदैन। सेकेन्डले किन दिदैन, किनभने त्यससँग फ्युमेरिक डिहाइड्रोजिनेज सक्सिनेट डिहाइड्रोजिनेज इन्जाइम अट्याच भएको हुन्छ हैन। FADH2 रिड्युस फेरि थर्डले 4 वटा दिन्छ र फोर्थले 2 वटा दिन्छ हैन। यो सबै बिर्साछु कि याद छ? बिर्सिसक्यो? बिर्सनु हुँदैन बाबुहरु। ल यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ ETS काम गर्छ है। बेसलाई चाहिँ F0 पार्टिकल भन्यो, बेसलाई चाहिँ F0 पार्टिकल भन्यो। बेसलाई F0 पार्टिकल भनिसकेपछि यसलाई चाहिँ ETS को काम गर्छ। ETS मतलब इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम टेक्स प्लेस है। त्यो कम्प्लेक्स जुन हुन्छ नि, कम्प्लेक्स यसैमा बनेको हुन्छ है। ETS मतलब इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम टेक्स प्लेस गर्छ हैन। अनि यसमा चाहिँ इट हैज प्रोटोन च्यानल्स। प्रोटोन चाहिँ के हुन्छ रे मैट्रिक्सबाट के हुन्छ, मैट्रिक्सबाट इनर माइटोकन्ड्रियल मेम्ब्रेनमा जान्छ। त्यही भएर यससँग प्रोटोन च्यानल हुनु पर्यो है। ठीक छ। ल बुझ्यो मेकानिजम बुझ्यो? मेकानिजम बुझ्यो? ल बुझ्यो। ल त्यस्तै अब यो जुन क्रिस्टीको कुरा गरे नि, दिस क्रिस्टी इज द साइट फर ऑक्सिडेशन एन्ड रिडक्सन है। इट इज द साइट फर ऑक्सिडेशन एन्ड रिडक्सन काम गर्ने यो क्रिस्टीमा नै हो है। ऑक्सिडेशन रिडक्सन यो सबै मेकानिजम जुन हुन्छ नि ETS को, यो सबै ऑक्सिडेशन रिडक्सन भन्ने प्रोसेस हो। ठीक छ। ल यो चाहिँ कहाँ हुन्छ रे क्रिस्टीमा भइराछ हैन। यो क्रिस्टीहरुमा भइराछ ऑक्सिडेशन रिडक्सन प्रोसेस। ल अब यो माइटोकन्ड्रियल मेम्ब्रेन के डिफरेन्ट भन्दाखेरि आउटर मेम्ब्रेन इज परमिएबल, यो यहाँ लेख्छु है। यो चाहिँ आउटर मेम्ब्रेन भयो। आउटर मेम्ब्रेनमा के हुन्छ रे, आउटर मेम्ब्रेनमा के हुन्छ, पोरिन्सहरु हुन्छ है। पोरिन्सहरु हुन्छ। पोरिन्स भनेको पोरहरु हैन, स्पेशलाइज्ड पोरहरु। स्पेशल प्रोटीन फंक्शन एज द चैनल फर द एंट्री एन्ड एक्जिट अफ प्रोटीन को एक्जिस्ट र इन गर्नको लागि पोरिन्सहरु स्पेशलाइज्ड प्रोटीनहरु हुन्छ। फंक्शनको काम गर्छ प्रोटीन हैन, प्रोटीनलाई एन्ट्री गर्न र एक्जिट गर्न। ठीक छ। वेयरएज इनर माइटोकन्ड्रियल मेम्ब्रेन के गर्छ, यो चाहिँ प्रोटीन पर्मिएबल छ।
प्रोटिन पर्मिएबल छ हैन प्रोटिन पर्मिएबल छ तर इनर माइटोकन्ड्रियल मेम्ब्रेन इज इम्पर्मिएबल हुन्छ इनर माइटोकन्ड्रियल मेम्ब्रेन आउटर माइटोकन्ड्रियल मेम्ब्रेन चाहिँ के हुन्छ रे इट इज इम्पर्मिएबल है इट इज इम्पर्मिएबल व्हेयरएज प्रोटिन सँग पनि पर्मिएबल छ इम्पर्मिएबल छ प्रोटिन सँग पनि र के भनेको रे सोडियम आयन हाइड्रोजन आयन हैन क्लोराइड आयन यो सबैसँग पनि इम्पर्मिएबल थियो मैले रेसिपिटेसन पढाउँदै यो भनेको थिएँ है याद छ तिमीहरुलाई ल इनर चाहिँ इम्पर्मिएबल छ ठीक छ र इनर मेम्ब्रेन क्रिस्टी बियर्स द इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनिसक्या हैन ऑक्सिजनमा चाहिँ के हुन्छ रे इनर माइटोकन्ड्रियल मेम्ब्रेनमा ऑक्सिजन छ ऑक्सिजन मेम्ब्रेनमा इटीएस सिस्टमहरु छ हैन ठीक छ बुझ्यो ल हैन टेनिस र्याकेट लाइक स्ट्रक्चर हैन टेनिस र्याकेट लाइक स्ट्रक्चरलाई के भन्यो रे ऑक्सिजन भन्यो ऑक्सिजन पार्टिकल छ ऑक्सिजन पार्टिकलमा हेड स्टल बेस भयो यो सबै कुरा भनिसके मैले हैन ठीक छ ल ऑक्सिजनले के गर्छ भन्दाखेरि दिस ऑक्सिजन इज द फंक्शनल युनिट अफ माइटोकन्ड्रिया है यसलाई अरुको के भनिन्छ रे दिस इज द फंक्शनल युनिट अफ माइटोकन्ड्रिया फंक्सन गर्ने काम माइटोकन्ड्रियामा चाहिँ के हो रे ऑक्सिजन हो है फंक्शनल युनिट अफ माइटोकन्ड्रिया यो पनि क्वेशन सोधिया छ है आयोतिर फंक्शनल युनिट अफ माइटोकन्ड्रिया इज भनेर है फंक्शनल युनिट अफ माइटोकन्ड्रिया के हो रे फंक्शनल युनिट अफ माइटोकन्ड्रिया के हो रे फंक्शनल युनिट अफ माइटोकन्ड्रिया इज ऑक्सिजन है ख्याल गर है ऑक्सिजन ठीक छ ल मैले अघि नै भनिसके अबाउट 70% अफ द टोटल सेल एन्जाइम आर फाउन्ड इन द माइटोकन्ड्रिया सेलको 70% एन्जाइम चाहिँ कहाँ फाउन्ड हुन्छ रे माइटोकन्ड्रियामा ठीक छ माइटोकन्ड्रियामा ठीक छ अब जस्तै मैट्रिक्समा चाहिँ के हुन्छ रे मैट्रिक्समा क्रेब अब माइटोकन्ड्रियामा के हुन्छ क्रेब साइकल हुन्छ हैन क्रेब साइकल हुन्छ क्रेब साइकलको सबै एन्जाइम चाहिँ मैट्रिक्समा पाउने भयो all enzymes चाहिँ कहाँ पाउँछ रे मैट्रिक्समा एक्सेप्ट वन एन्जाइम कुन एन्जाइम रे एक्सेप्ट वन एन्जाइम कुन एन्जाइम सक्सिनेट डिहाइड्रोजिनेज भर्खर भने मैले सक्सिनेट डिहाइड्रोजिनेज यो कम्प्लेक्स 2 माइटोस भएको हुँदैन इनर माइटोकन्ड्रियल मेम्ब्रेनमा सक्सिनेट डिहाइड्रोजिनेज है सक्सिनेट डिहाइड्रोजिनेज एन्जाइम इनर माइटोकन्ड्रियल मेम्ब्रेनमा अट्याच्ड भएर बसेको हुन्छ है इनर माइटोकन्ड्रियल यो चाहिँ कहाँ पाउने भरे इनर माइटोकन्ड्रियल मेम्ब्रेनमा ठीक छ ल त्यस्तै अब क्रेब साइकल त भयो क्रेब साइकल इज द रेस्पिरेटरी प्रोसेस हैन यो ब्रेकडाउन गरिरहेछ हैन केटाबोलिजम भइरहेछ हैन तर त्यस्तै फ्याटी एसिड सिन्थेसिस एमिनो एसिड सिन्थेसिस अल्सो अकर्स इन द माइटोकन्ड्रिया ठीक छ माइटोकन्ड्रियामा अरु पनि काम के हुन्छ रे अरु पनि काम के हुन्छ रे फ्याटी एसिड सिन्थेसिस त्यस्तै एमिनो एसिड सिन्थेसिस भइहाल्छ नि किनभने डीएनए छ हैन डीएनए बाट आरएनए बन्छ आरएनए बाट एमिनो एसिड्स बन्छ त्यसपछि एमिनो एसिड्स कम्बाइन भएर प्रोटिन बन्यो हैन अनि एमिनो एसिड सिन्थेसिस पनि हुनु पर्यो ठीक छ ल यो सबै कहाँ हुन्छ रे कहाँ हुन्छ यो माइटोकन्ड्रियामा हुन्छ ठीक छ ल अब एटीपी the process of formation of ATP in mitochondria is called oxidative phosphorylation भनिन्छ के भनिन्छ रे the process of ATP synthesis in mitochondria ATP synthesis in the mitochondria is called के भन्यो रे is called oxidative phosphorylation भनिन्छ हैन एउटा सबस्ट्रेट लेभल फस्फोराइलेसन आउँछ जुन ग्लाइकोलाइसिसमा भइरा थियो ग्लाइकोलाइसिसमा विदाउट इटीएस पनि के भइरा थियो रे
एटीपी जेनेरेट भइरहेको थियो द्याट इज सबस्ट्रेट लेभल फस्फोराइलेसन बट दिस इज इटिएस लेभल फस्फोराइलेसन है यो इटिएस लेभल फस्फोराइलेसन हो ठीक छ अनि यसलाई अक्सिडेटिभ फस्फोराइलेसन भनिन्छ यसमा चाहिँ अक्सिजन चाहिन्छ है इट इज अक्सिजन डिपेन्डेन्ट है यो चाहिँ के हुन्छ रे अक्सिजन डिपेन्डेन्ट हुन्छ के हुन्छ रे अक्सिजन डिपेन्डेन्ट है यो डिपेन्डेन्ट है अक्सिजन डिपेन्डेन्ट हो बट इट इज लाइट इन्डिपेन्डेन्ट हुन्छ है लाइट चाहिँदैन है लाइट इन्डिपेन्डेन्ट है लाइट इन्डिपेन्डेन्ट हुन्छ ठीक छ बुझ्यो यति ल त्यस्तै अब हेर न मैले माइटोकन्ड्रिया रिच केमा हुन्छ रे रिच केमा हुन्छ एउटा हैन अब यो इन्जाइमहरु जति पनि काम गर्छ नि यो इन्जाइमहरु चाहिँ के को प्रेजेन्समा काम गर्छ रे म्याग्निजको प्रेजेन्समा है म्याग्निज इलिमेन्ट चाहिँ क्याटलिस्टको काम गर्छ इन्जाइमको लागि हैन म्याग्निज अब फोटोलाइसिस अफ वाटरको लागि के काम गरिरहेको थियो रे के काम गरिरहेको थियो म्याग्निज क्लोराइड एन्ड क्याल्सियम हैन तीनटा यहाँ पनि इन्जाइम्सको काम गर्नको लागि म्याग्निज इज द रिच element found in mitochondrial matrix है mitochondrial matrix मा सबभन्दा रिच एलिमेन्ट के पाउँछ रे म्याग्निज है Mn म्याग्निज है ठीक छ हजुर ओके ल लाइफ स्पेनको कुरा गर्छौ भने माइटोकन्ड्रिया कति दिनसम्म बाँच्छ रे 5 to 10 डेजसम्म 5 to 10 डेजसम्म मर्छ अनि फेरि नयाँ माइटोकन्ड्रिया चाहिँ जन्म लिन्छ है माइटोकन्ड्रिया फेरि के गर्छ रे नयाँ माइटोकन्ड्रिया चाहिँ यसले जन्मिन्छ ठीक छ बायोजेनेसिस अब यो नयाँ माइटोकन्ड्रिया कसरी जन्मिन्छ भन्दाखेरि बाइनरी फ्युजनबाट जन्मिन्छ है बाइनरी फ्युजनबाट ठीक छ केबाट रे बाइनरी फ्युजन हो बाइनरी फ्युजनबाट यिनीहरू जन्म लिन्छ है एउटा यिनीहरूको लाइफ स्पेन यति दिनसम्म हुन्छ यति दिनमा पुरानो माइटोकन्ड्रिया मर्छ र पुरानो माइटोकन्ड्रिया मर्न अगाडि यो बाइनरी फ्युजन भएर नयाँ माइटोकन्ड्रिया दिएर जान्छ है ठीक छ ल अब हेर त अब फङ्सनको कुरा गर्छौ भने कसरी फङ्सन हुन्छ के काम गर्ने के गर्यो रे के काम गर्यो के काम गर्यो भन न माइटोकन्ड्रियाले के काम गर्यो अहिलेसम्म ल के काम गर्यो न माइटोकन्ड्रियाले के काम गर्यो माथि नै कति काम भनिसके मैले एउटा एटीपी सिन्थेसिस गर्ने काम गरेन एटीपी सिन्थेसिस कहाँ एरोबिक रेस्पिरेसनको लागि है एरोबिक रेस्पिरेसनको लागि त्यस्तै अरु के काम गर्यो लिपिड सिन्थेसिसको काम गरेन फ्याटी एसिड सिन्थेसिस इलोंगेसन अफ फ्याटी एसिड्स अरु माइटोकन्ड्रिया कहाँ पाउँछ भन त इट इज फाउन्ड इन द मिडल पिस अफ स्पर्मको मिडल पिसमा पाउँछ है जहाँ स्पर्मलाई इनर्जी दिने काम गर्छ है फाउन्ड इन फर मिडल पिस अफ स्पर्मको मिडल पिसमा यो चाहिँ हुन्छ है ठीक छ मेन काम चाहिँ एटीपी सिन्थेसिसको है यसको काम ठीक छ बुझ्यो यति हजुर
ल यति छ है माइटोकन्ड्रिया बुझ्नु पर्ने ठीक छ ल अर्को स्ट्रक्चर के पढ्ने आज प्लास्टिड है एउटा प्लास्टिड पनि पढौं है ठीक छ प्लास्टिड पढाउँछु है छिल्छ कि नै दिमागमा दिमाग सेचुरेट भएको छैन नि ल प्लास्टिड्स है प्लास्टिड कसले डिस्कभर गरेको थियो थाहा छ हु डिस्कभर्ड प्लास्टिड डिस्कभर र टर्न गर्ने काम एउटै हो एकै जनाले गरे थियो है प्लास्टिडले हेकलले चाहिँ डिस्कभर गरेको थियो HAECKEL हेकल डिस्कभर्ड हेकलले दुईटा काम गर्यो प्लास्टिडमा एउटा डिस्कभर पनि गर्यो र टर्म पनि गर्यो टर्म र डिस्कभर्ड एउटै मान्छेले गर्यो यहाँ हैन सजिलो छ यो अरु भन्दा कति जना छौ हेलो डिस्कभर्ड एन्ड टर्म्ड है टर्म्ड डिस्कभर्ड एन्ड टर्म कसले गर्यो हेकलले गर्यो कति जना छौ मिटिङमा 3 जना चलो त्यस्तै अब लार्जेस्ट के भन्यो रे लार्जेस्ट सेल अर्गेनल हैन लार्जेस्ट सेल अर्गेनल भनेको थिए मैले लार्जेस्ट सेल अर्गेनल ठीक छ लार्जेस्ट सेल अर्गेनल पनि भनिन्छ हैन ल त्यसै यो कहाँ पाउँछ भने एउटा त प्लान्ट्समा पाउने भयो प्लान्ट्समा त पाउँछ नै हैन त्यस्तै कहाँ पाउँछ सर्टेन प्रोटिस्टहरुमा पनि पाउँछ है युग्लिनामा पनि पाउँछ है यो है प्लास्टिड त्यस्तै फंजाइहरुमा पनि पाउँछ है फंजाइमा पनि पाउने भयो है फाउन्ड यो कहाँ यिनीहरुमा तीनटामा पाउँछ ल अब यसको पनि कुरा गर्दाखेरि बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि यसमा पनि के हुन्छ रे के हुन्छ यसमा डबल मेम्ब्रेन छ डबल मेम्ब्रेन भयो त्यस्तै यसमा पनि डीएनए कन्टेन गर्छ है डीएनए पनि हुन्छ है डीएनए अब यो डीएनए भएर चाहिँ के भन्यो रे यसलाई के भन्यो के भन्यो गर्छ नि जेनेटिक मटेरियल प्लास्टिडोम भनिन्छ है प्लास्टिडोम हैन प्लास्टिड कन्टेनिङ जेनेटिक मटेरियल मटेरियल ठीक छ ल यो प्लास्टिड पनि डिभाइड हुन्छ हैन प्लास्टिड पनि डिभाइड हुन्छ यो प्रोप्लास्टिडबाट चाहिँ प्लास्टिड बन्छ है प्रोप्लास्टिड अरेलाई चाहिँ इयोप्लास्ट पनि भनिन्छ इयोप्लास्टबाट के बनिन्छ रे इयोप्लास्टबाट बन्छ रे प्लास्टिड बन्छ है all the types of plastic from प्रोप्लास्टिड or के सबै प्लास्टिड all types है टाइप्सको कुरा म भन्छु ठीक छ ल त्यस्तै अब यो के काम गर्छ भन्दाखेरि प्लास्टिडको मेन काम के हो हेल्प्स इन फर्मेसन एउटा त फर्मेसन कार्बोहाइड्रेट फर्मेसन गर्छ नि फर्मेसन एन्ड स्टोरेज अफ कार्बोहाइड्रेट है कार्बोहाइड्रेट्स चाहिँ यो कार्बोहाइड्रेट्स बनाउने काम गर्छ सुनिरहेछौ हेलो
फर्मेसन एन्ड स्टोरेज अफ कार्बोहाइड्रेटको काम गर्छ हेल्प्स इन फर्मेसन एन्ड स्टोरेज अफ कार्बोहाइड्रेट सुनिरहेछ ल अब टाइप्सको कुरा गर्दाखेरि सुनिरहेछौ हजुर भाइ सुनिरहेछ सुनिरहेछौ ल ल टाइप्सको कुरा गर्दाखेरि को हुन्छ हैन तीन टाइप्सको हुन्छ युजुअली 3 टाइप्सको हुन्छ 3 टाइप्सको भयो अब यो 3 टाइप्सको त डिभिजन भयो तर के को आधारमा अन द बेसिस अफ पिगमेन्ट अन द बेसिस अफ पिगमेन्ट अन द बेसिस अफ पिगमेन्टको आधारमा यो चाहिँ 3 टाइप्सको हुन्छ फर्स्टमा के हुन्छ रे फर्स्टमा ल्युको है ल्युकोप्लास्ट ल ल्युकोप्लास्टको कुरा गर्दाखेरि फर्स्टमा ल्युकोप्लास्ट सेकेन्डमा के हुन्छ रे सेकेन्डमा के हुन्छ सेकेन्डमा क्रोमोप्लास्ट र थर्डमा के भयो क्लोरोप्लास्ट ठीक छ ल फर्स्टको कुरा गर्दाखेरि ल्युकोप्लास्टको कुरा गर्दाखेरि ल्युकोप्लास्टमा के हुन्छ ल्युको है ल्युकोसाइट्स भनिन्छ नि ल्युकोसाइट्स भनिन्छ हैन ल्युकोसाइट्स कस्तो हुन्छ डब्ल्युबीसी लाई ल्युकोसाइट्स भनिन्छ त्यो कसरी हुन्छ रे कसरी हुन्छ त्यो चाहिँ कलर पढेको छौ कलर हुँदैन है इट इज यो तीनटा भन्दा ठुलो छ रे द लार्जेस्ट है ल्युकोप्लास्ट इज द लार्जेस्ट स्ट्रक्चर है लार्जेस्ट प्लास्टिड है लार्जेस्ट प्लास्टिडको कुरा गर्छौ भने ल्युकोप्लास्ट इज द लार्जेस्ट प्लास्टिड जस्ट भयो यो चाहिँ शेपको कुरा गर्दाखेरि यो चाहिँ रड शेपको हुन्छ रड शेप अर सर्कुलर पनि हुन सक्छ ठीक छ अब यो कहाँ पाउँछ भन्दाखेरि कहाँ पाउँछ अनएक्सपोज पार्ट अफ प्लान्ट है कलर हुन्छ नि हो त्यहाँ है एक्सपोज्ड पार्ट अफ प्लान्ट है एक्सपोज पार्ट अफ प्लान्टमा यिनीहरू पाउने भयो ठीक छ ल फंक्सनको कुरा गर्छौ भने ल्युकोप्लास्टको फंक्सन फुड मटेरियल गर्छ हैन फुड मटेरियल रिजर्भ फुड मटेरियलहरु चाहिँ स्टोर गर्ने काम गर्छ रिजर्भ फुड मटेरियललाई चाहिँ के गर्छ रेल स्टोरेज गर्छ जस्तै अब यो डिफरेन्ट फुड मटेरियलहरु स्टोर गर्न सक्छ डिफरेन्ट फुड मटेरियल के स्टोर गर्न सक्छ भन्दाखेरि अब जस्तै यसले स्टोर हैन तर सपोज यसले चाहिँ के गर्यो स्टोर्स सपोज स्टार्च गर्यो अब स्टार्च गर्यो भने स्टार्च भनेको कार्बोहाइड्रेट चाहिँ यसले चाहिँ स्टार्च चाहिँ यसले स्टोर गर्यो भने त्यसलाई चाहिँ के भनिन्छ त्यसलाई चाहिँ एमाइलो हैन अफ स्टोरेज प्लास्टिक हुन्छ भन्दाखेरि भनिन्छ के अन्त अब यसले चाहिँ स्टार्च स्टोर गर्यो भने दैट इज एमाइलो है एमाइलो प्लास्ट भनिन्छ अब यो एमाइलो स्टार्च स्टोरेज कहाँ हुन्छ जस्तै पोटाटोमा भयो हैन पोटाटोमा भयो राइसमा भयो
राइसहरुमा चाहिँ के हुन्छ रे स्टार्च बढी हुन्छ कार्बोहाइड्रेट बढी हुन्छ अब स्टार्च स्टोरेज भयो कार्बोहाइड्रेट स्टोरेज भयो त्यस्तै यो अब प्रोटिन पनि स्टोर हुन सक्छ नि त हैन अब प्रोटिनलाई स्टोर हुनु भयो प्रोटिनहरुलाई चाहिँ प्रोटिन स्टोर भयो भने त्यसलाई चाहिँ के भने रे प्रोटिनोप्लास्ट और यसलाई एल्युरोप्लास्ट पनि भनिन्छ एआरटी है एल्युरोप्लास्ट पनि भनिन्छ ठीक छ जस्तै एक्जाम्पलको कुरा गर्छु भने मोस्ट कमन एक्जाम्पल मेज ठीक छ हेलो सुनिराछौ हजुर दाइ सुनिरहेछ ल त्यस्तै अब ओइल्स पनि फ्याटी एसिड्स अब हैन स्टार्च कार्बोहाइड्रेट प्रोटिन स्टोर गरे ओइल्सहरु फ्याट्सहरु पनि स्टोर गर्न सक्छ यो हैन स्टार्च प्रोटिन फ्याट बेसिकहरु है त्यो स्टोर चाहिँ ओइल गर्यो वा फ्याट ओइल और फ्याट गर्यो भने त्यसलाई के भनिन्छ रे एल्युरोप्लास्ट है एल्युरोप्लास्ट चाहिँ प्रोटिनलाई भन्यो इलियोप्लास्ट चाहिँ और यसलाई चाहिँ ओलियोजोम्स भनेको थियो ओलियोजोम पनि भनिन्छ है ओलियोजोम्स जस्तै कास्टर सीडमा एक्जाम्पलको कुरा गर्छु भने दैट इज कास्टर सीड है कास्टर सीड्सहरुमा हुन्छ है मोस्ट कमन एक्जाम्पल हैन ल त्यस्तै यो चाहिँ ल्युकोप्लास्टको कुरा ठीक छ ल्युकोप्लास्टको कुरा यति मात्र तिमीहरुले बुझ्नु पर्छ यति मात्र है बुझ्नु पर्ने ल त्यस्तै अब नेक्स्टको कुरा गर्दाखेरि क्रोमोप्लास्टको कुरा गर्दाखेरि क्रोमोप्लास्ट त कलर्ड प्लास्टिड हो ठीक छ कलर्ड प्लास्टिड यो चाहिँ के हो रे कलर्ड प्लास्टिड हो अब हेर त क्लोरोफिल कुन कलरको हुन्छ क्लोरोफिल ग्रीन कलरको हुन्छ अनि यो चाहिँ क्रोमोप्लास्ट क्रोमो भनेको कलर अनि प्लास्ट भनेको प्लास्टिड हैन त क्रोमोप्लास्ट भनेको कलर प्लास्टिड हो हैन कलर प्लास्टिड अब कलर प्लास्टिड त छ तर कुन कलर all except के रे ग्रीन किन ग्रीन चाहिँ के छ रे दैट इज क्लोरोप्लास्ट राखेछ ग्रीन कलर प्लास्टमा सबै कलर जुन छ नि प्लान्ट्समा जस्तै टमाटरको कलर रेड भयो हैन चिना रेड कलर हुन्छ त्यो पनि जति पनि कलर हुन्छ एक्सेप्ट ग्रीन कलर त्यो सबै क्लोरोप्लास्ट ठीक छ सेकेन्ड लार्जेस्ट प्लास्टिड लाई भन्यो ठीक छ ल अब दिन्छ तर कलर केबाट आउँछ भन्दाखेरि क्यारोटिड्सबाट आउँछ क्यारोटिनोइड्सबाट कलर आउँछ कलर दिने काम कसले गर्छ रे क्यारोटिनोइड्स व्हिच इज फ्याट सोलुबल हुन्छ है फ्याट सोलुबल ठीक छ अब कलर के लाई दिन्छ भन्दाखेरि यिनीहरु कलर के लाई दिन्छ भन्दाखेरि फ्रुट्सहरु भयो सीड्स भयो हैन प्लान्ट्समा फ्लावर भयो हैन यिनीहरुलाई चाहिँ कलर दिने काम है क्यारोटिनोइड्सले ठीक छ ल जस्तै अब क्रोमोप्लास्ट चाहिँ अब कसरी बन्छ भन्दाखेरि यिनीहरु पहिला दुईटाले बन्छ जस्तै कसरी बन्छ रे क्रोमोप्लास्ट चाहिँ यही दुईटा प्लास्टिडबाट बन्छ एउटा क्लोरोप्लास्ट ल्युकोप्लास्ट जस्तै म यसलाई बुझाइदिन्छु जस्तै कुनै पनि यो त ल्युकोप्लास्ट कलरलेस छ कुनै पनि फ्लावर फ्रुट सीड और फ्लावर पहिला कलरलेस छ
पहिला कलरलेस छ र कलरलेस भइसकेपछि कलरलेस छ हैन जस्तै तिनीहरुको कुनै पनि हैन जेनेरेसन हुँदाखेरि हैन कुनै जस्तै एउटा फ्लवर नयाँ आइराछ भने फर्स्टमा त्यो सपोज कलरलेस छ अनि त्यो कलरलेस अब चाहिँ डिफरेन्ट कलरमा चाहिँ उमा हैन अब कलर पिगमेन्ट्स चाहिँ डेभलप भयो जस्तै कुनै पनि फ्लवर सुरुमा चाहिँ कलरलेस सपोज छ र कलरलेस हुँदाखेरि त्यो कलरलेस दिने काम चाहिँ ल्युकोप्लास्टले गर्यो अनि पछि चाहिँ त्यो कलरफुलमा फ्लवर एउटा रिप्लेस भयो भने त्यो चाहिँ काम गर्यो कसले क्रोमोप्लास्ट हैन त क्रोमोप्लास्टले हैन क्रोमोप्लास्टले अब फ्लवर भयो कलरलेस कुनै पनि सपोज एउटा फ्लवर छ फ्लवर अब यहाँ चाहिँ कलरफुल भयो कलरफुल फ्लवर भयो कलरफुल फ्लवर भयो भने यहाँ चाहिँ कलरफुल फ्लवर दिने काम कसको भरे यो चाहिँ क्लोरोप्लास्ट हो ठीक छ सुरुमा चाहिँ कलरलेस थियो त्यो चाहिँ काम कसको थियो ल्युकोप्लास्टको थियो ठीक छ अब त्यस्तै सपोज यहाँ चिली छ एक्जाम्पलको कुरा गर्छु भने यहाँ क्यारोट इज द मोस्ट कमन एक्जाम्पल क्यारोट चाहिँ सुरुमा के हुन्छ कलरलेस हुन्छ तर पछि कस्तो कलरको भइहाल्छ ऑरेंज कलरको भइहाल्छ हैन ऑरेंज कलरको हुँदाखेरि अनि सुरुमा चाहिँ कलरलेस दिने काम चाहिँ ल्युकोप्लास्टले गर्यो पछि चाहिँ यही ल्युकोप्लास्ट चाहिँ रिप्लेस भयो केमा क्रोमोप्लास्ट अनि क्रोमोप्लास्टले के कलर दियो ऑरेंज कलर दियो क्यारेटलाई ठीक छ बुझ्यो त्यस्तै सपोज यहाँ क्लोरोप्लास्ट छ क्लोरोप्लास्ट पहिला सपोज ग्रीन कलर दियो कुनै पनि फ्रुट सीड्स वा फ्लवरलाई ग्रीन कलर दियो सपोज जस्तै चिली छ भने चिली के हुन्छ पहिला ग्रीन कलरको हुन्छ हैन अब त्यो ग्रीन कलरको छ भने पछि चिली सब पाकिसकेपछि राइपेन्ड चिली के हुन्छ रेड कलरको हुन्छ हैन अब के भयो रे यो क्लोरोप्लास्ट चाहिँ फेरि रिप्लेस भयो केमा क्रोमोप्लास्टमा अनि क्रोमोप्लास्ट चाहिँ चिलीलाई रेड कलर बनाइदियो बुझ्यो हो यसको मतलब के हो भन्दाखेरि क्रोमोप्लास्ट चाहिँ जेनेरेसन कहाँबाट भइराछ क्लोरोप्लास्ट अनि ल्युकोप्लास्टबाट यिनीहरुको फर्मेसन भइराछ बुझ्यो यति बुझ्यो क्रोमोप्लास्ट केबाट बन्यो र फर्मड बाइ क्लोरोप्लास्ट और ल्युकोप्लास्टबाट बन्छ है अब यसमा एक्जाम्पलको कुरा गर्छ भने जस्तै मोस्ट एक्जाम्पल हामीहरुको लाइफमा टोमेटो छ टोमेटो कस्तो कलरको हुन्छ सुरुमा ग्रीन कलरको हुन्छ पाकिसकेपछि हुन्छ रेड हुन्छ हैन त्यस्तै चिली पनि हुन्छ हैन चिलिज पनि हुन्छ हैन चिलिज कस्तो कलरको हुन्छ पहिला कस्तो कलरको हुन्छ टोमेटोमा के हुन्छ भन्दाखेरि पहिला क्रोमोप्लास्ट चाहिँ कलर छ क्रोमोप्लास्टले चाहिँ ग्रीन कलर दियो अब यो क्रोमोप्लास्टले के भइदिन्छ भन्दाखेरि यो क्रोमोप्लास्टले चाहिँ के भइदिन्छ भन्दाखेरि क्रोमोप्लास्टले के गर्दिन्छ भन्दाखेरि क्रोमोप्लास्ट रिप्लेस्ड बाइ लाइकोपिनमा रिप्लेस हुन्छ क्लोरोप्लास्ट के भयो रे यो लाइकोपिनमा रिप्लेस भयो अनि यो लाइकोपिनले के गर्यो टोमेटोलाई चाहिँ रेड कलर दिन्छ है रेड कलर दियो ठीक छ लाइकोपिनले चाहिँ के गर्छ रे टोमेटोमा रेड कलर दिन्छ त्यस्तै चिली छ चिलीमा चाहिँ ग्रीन कलर चिली हैन ग्रीन कलर गरिदियो क्लोरोप्लास्टले सुरुमा ग्रीन कलर दियो अब यो क्लोरोप्लास्टले के गर्छ भन्दाखेरि क्याप्सेन्थिनमा चेन्ज हुन्छ क्याप्सेन्थिन भनेको एउटा क्रोमोफिल हो हैन त्यो क्रोमोप्लास्ट हो अनि यो क्याप्सेन्थिनले चाहिँ रेड कलर दिन्छ चिलीलाई है चिलीलाई चाहिँ के दियो रेड कलर दियो यो दुईटा वर्डलाई ध्यान देऊ है यो दुईटा लाइकोपिन अनि क्याप्सेन्थिन जस्तै थाहा छ तिमीहरुलाई चिली त एकदम हैन तितो हुन्छ त पिरो हुन्छ हैन तर यो यिनीहरु चाहिँ के हुन्छ भन्दाखेरि अल्कोहल डिजल्भ हुन्छ अल्कोहलमा चाहिँ यिनीहरु डिजल्भ हुन्छ अब जस्तै के हुन्छ भन्दाखेरि कुनै पनि रक्सी खाने मान्छेले के भन्छ मलाई त्यो रक्सी खानेसँग जुन कुरा खाइन्छ नि चक्ना भनिन्छ हैन चक्ना खाँदाखेरि के भन्छ मलाई पिरो चाहियो रे हैन अब यो त के हुन्छ भन्दाखेरि अल्कोहलमा डिजल्भ हुन्छ अब उलाई जति पिरो दिए पनि अल्कोहल सँगै खान्छ भने उलाई पिरो लाग्छ
लाग्दैन। अनि के भन्छ भन्दाखेरि उसले कम्प्लेन के गर्छ भन्दाखेरि कमनली कि पिरो पिरो छैन रे, तर नर्मल मान्छेले खान्छ त्यही कुरा भने पिरो हुन्छ, उसले खाँदाखेरि पिरो हुँदैन किनभने त्यो अल्कोहलमा डिजल्भ हुन्छ के। जति पनि तितो हुन्छ नि पिरो कुरा, पिरो दिने सब्स्टान्स त्यो अल्कोहलमा डिजल्भ हुन्छ, अल्कोहलमा डिजल्भ भएर इन्टेस्टाइनमा जान्छ हैन, इन्टेस्टाइनमा जान्छ अनि त्यही गएर ग्यास्ट्राइटिसको कुरा गर्छौँ। अनि अल्कोहोलिक्सहरू मोस्टली इन द मर्निङ डेमा नेक्स्ट डेको मर्निङ डेमा के हुन्छ ग्यास्ट्राइटिस भएर जान्छ उनीहरूमा। ठिक छ, बुझ्यो ल। अब जस्तै अब क्रोमोप्लास्ट त छ, क्रोमोप्लास्ट सबै कलर दिन्छ अल एक्सेप्ट ग्रीन कलर। जस्तै अब के हुन्छ भन्दाखेरि जस्तै रोडोप्लास्ट दियो, रोडो भनेको रेड एल्गी, रोडोप्लास्ट भनेको रेड प्लास्टिड, रेड एल्गी भनिन्छ नि, रेड एल्गी किन भन्यो अरे रेड जस्तो रेड कलरको हेर्छ त्यही भएर नि त्यसमा रेड एल्गीमा के हुन्छ रोडोप्लास्ट हुन्छ, रोडोप्लास्ट। त्यस्तै फियोप्लास्ट हुन्छ, FAEO फियोप्लास्ट। फियोप्लास्ट भनेको ब्राउन कलर दिने हो। अनि यो चाहिँ कहाँ हुन्छ रे ब्राउन एल्गीमा हुन्छ, ब्राउन एल्गीमा। यसलाई चाहिँ के भनिन्छ रे ब्राउन प्लास्टिड भनिन्छ है, ब्राउन प्लास्टिड। ठिक छ बुझ्यो यति यो क्रोमोप्लास्टको कुरा, क्रोमोप्लास्टको कुरा बुझ्यो यति। शेप कस्तो हुन्छ त यसको? शेप यिनीहरूको लेख्या छैन, मैले कतै भेटिन हैन, इन्डियन बुकमा नि भेटिन के मैले शेपको कुरा। पक्का एकछिन है। शेपको कुरा कतै भेटिन यार मैले। जस्तै फ्लोरमा चाहिँ के हुन्छ भन्दाखेरि यो फ्लोर जुन छ नि यो फ्लोरमा चाहिँ भ्याक्युल्सको एन्थोसाइनिन्स हैन, एन्थोसाइनिन्स मैले केराटिनोइड्सले मात्र दिन्छ, केराटिनोइड्सले मात्र हैन कलर दिने काम अरूको पनि हुन्छ हैन। जस्तै जेन्थोफिल्सहरूको काम हैन, जेन्थोफिल्स जस्तै एन्थोसाइनिनहरूले पनि कलर दिन्छ फ्लोरलाई। दिस एन्थोसाइनिन आर फाउन्ड इन द भ्याक्युल है, यो जेन्थोफिल फाउन्ड इन द क्रोमोप्लास्ट है, यो एन्थोसाइनिन इज एक्सेप्सन, एन्थोसाइनिन इज फाउन्ड इन द भ्याक्युल अफ फ्लोर्सको भ्याक्युलमा पाउने काम गर्छ र भ्याक्युल्सबाट जब निस्किन्छ नि अनि फ्लोर्सहरूलाई कलर दिने काम गर्छ है। यसको शेपको कुरा मैले भेटाएको छैन, भेटेपछि मैले भन्छु है ल। जस्तै अब दुईटा भयो। अब थर्डमा क्लोरोप्लास्टको कुरा गरौँ ल। क्लोरोप्लास्टको कुरा गर्दाखेरि क्लोरोप्लास्ट कसले डिस्कभर गर्यो रे? क्लोरोप्लास्ट इज डिस्कभर्ड सचले गर्यो, तर नेम चाहिँ कसले गर्यो? डिस्कभर्ड सचले गर्यो, तर नेम चाहिँ कसले दियो? नेम फर क्लोरोप्लास्ट नेम चाहिँ नेम्ड कसले गरेको भन्दाखेरि स्किम्परले गर्यो है, स्किम्परले। ठिक छ ल। इट इज ग्रीन प्लास्टिड है, क्लोरोप्लास्टिड त के हो रे ग्रीन प्लास्टिड। माथि क्रोमोप्लास्ट के थियो? अल कलर एक्सेप्ट ग्रीन। यहाँ चाहिँ क्लोरोप्लास्ट ग्रीन प्लास्टिड छ है, ग्रीन प्लास्टिड छ। ठिक छ, ग्रीन प्लास्टिड छ। यसलाई चाहिँ किचन अफ सेल पनि भनिन्छ है। क्लोरोप्लास्टलाई चाहिँ के पनि भनिन्छ रे? के पनि भनिन्छ? किचन अफ सेल। किचन किन भन्यो रे? किचनमा के हुन्छ? खाना पाक्छ हैन, खाना पाक्छ। त्यस्तै यसले चाहिँ किचन अफ सेल पनि भनिन्छ। किचन अफ सेल भन्दा वा सिम्पली फोटोसिन्थेटिक एपरेटस पनि भन्यो। फोटोसिन्थेटिक एपरेटसमा के भनेको थिएँ मैले? क्लोरोप्लास्टको स्ट्रक्चरहरू सबै पढाएको थिएँ हैन ल।
यसलाई चाहिँ किचन अफ सेल अर यसलाई चाहिँ फोटोसिन्थेटिक एपरेटस पनि भनिन्छ। फोटोसिन्थेटिक एपरेटसमा मैले पढाएको छु है, यो क्लोरोप्लास्ट फोटोसिन्थेटिक एपरेटस हो भनेर हैन। ठिक छ ल। किचन अफ सेल भन्यो किनभने क्लोरोप्लास्टमा चाहिँ खाना बन्छ प्लान्टहरुको लागि, त्यही भएर यसलाई किचन अफ सेल भन्यो। ठिक छ ल। शेपको कुरा गर्दाखेरि यसको शेपको कुरा गर्दाखेरि यसको शेप मैले भेटाएको छु। शेपको कुरा गर्दाखेरि यो चाहिँ डिस्कोइड शेप हुन्छ, डिस्कोइड शेप अर सिम्पली ट्याब्लेट शेप है। ट्याब्लेट कस्तो शेप हुन्छ कुनै पनि औषधिको हेर्यो भने ट्याब्लेट शेप त्यस्तै हुन्छ है। अनि कुनै कुनैमा चाहिँ बाइकन्केभ पनि हुन्छ है। बाइकन्केभ भनिरहेको छु, कन्भेक्स बाइकन्भेक्स पनि हुन सक्छ है, बाइकन्भेक्स। ठीक छ। अब यो कहाँ पाउने भयो भन्दाखेरि यो कहाँ पाउँछ भन्दाखेरि एउटा त हेर त फोटोसिन्थेटिक एपरेटस हो भने अल द फोटोसिन्थेटिक अर्गानिजममा पाउँछ। अल द फोटोसिन्थेटिक अर्गानिजममा हो। जस्तै ब्याक्टेरियाहरुले पनि फोटोसिन्थेसिस गर्छ तर ब्याक्टेरियाहरुमा पाउँदैन है फेरि। ठीक छ। ब्याक्टेरियाहरुमा र ब्लू ग्रीन एल्गीमा है, ब्लू ग्रीन एल्गी र ब्याक्टेरियामा पाउँदैन, तर ब्लू ग्रीन एल्गी र फोटोसिन्थेटिक ब्याक्टेरियाहरु चाहिँ फोटोसिन्थेसिस गर्छ है। ठीक छ। अल फोटोसिन्थेटिक अर्गानिजम सबै फोटोसिन्थेटिक अर्गानिजममा पाउने भयो। के एक्सेप्ट केलाई छोड्नु पर्छ रे? एक्सेप्ट ब्याक्टेरिया हो। कुन ब्याक्टेरिया? फोटोसिन्थेटिक ब्याक्टेरिया है, ओन्ली फोटोसिन्थेटिक ब्याक्टेरिया। सिम्पली ब्याक्टेरिया पनि भन्न सक्छौ हैन। जुन ब्याक्टेरिया फोटोसिन्थेसिस गर्दैन त्योसँग त मतलबै भएन हामीहरुलाई हैन। जुन ब्याक्टेरिया फोटोसिन्थेसिस गर्छ तिनीहरुमा चाहिँ यिनीहरु क्लोरोफिल पाउँदैन, क्लोरोप्लास्ट पाउँदैन है। फोटोसिन्थेटिक ब्याक्टेरियामा पाउँदैन, अरु केमा? बीजी है, ब्लू ग्रीन एल्गी साइनोब्याक्टेरिया। साइनोब्याक्टेरियामा चाहिँ यिनीहरु पाउँदैन, बट यिनीहरु चाहिँ फोटोसिन्थेसिस गर्छ है, फोटोसिन्थेसिस गर्छ। ठीक छ। ठीक छ, बुझ्यो यति? हजुर बुझ्यो। ल यिनीहरुमा चाहिँ के पाउँछ भन्दाखेरि यिनीहरुमा चाहिँ के पाउनु पर्यो? यिनीहरुमा त फोटोसिन्थेटिक गरिरहेछ, तर यिनीहरुमा चाहिँ के पाउँछ भन्दाखेरि यिनीहरुमा क्रोमेटोफोर्स पाउँछ है। क्रोमेटोफोर्स क्लोरोप्लास्टको नभइकन यिनीहरुमा चाहिँ क्रोमेटोफोर्स पाउँछ। क्रोमेटोफोर्स है, CHROMOTOPHORES क्रोमेटोफोर्स है, क्रोमेटोफोर्स। ठीक छ। ठीक छ। फंक्सनको कुरा भने क्लोरोप्लास्ट चाहिँ स्टार्च बनाउँछ, त स्टार्च बनाउँछ त यो टेम्पोररीली स्टार्च स्टोर गर्छ। जस्तै स्टार्च बनाइसकेपछि यो जहाँ स्टार्चको स्कार्सिटी हुन्छ नि, जहाँ नीड हुन्छ त्यहाँ पठाइदिन्छ के। मतलब टेम्पोररीली चाहिँ यसमा स्टार्चहरु के हुन्छ रे? स्टार्च स्टोर भएको हुन्छ। कुरा हैन, बाइकनको कुरा गरे। अब डिफरेन्ट अर्गानिजममा डिफरेन्ट शेपहरु पाउँछ, डिफरेन्ट अर्गानिजममा पाउँछ स्पाइरल अर रिबन लाइक शेप हैन। रिबन लाइक शेप कहाँ पाउँछ रे? स्पाइरोगैरामा हैन। स्पाइरोगैरामा कस्तो थियो हेर त। यो स्पाइरोगैराको सेल त्यसपछि सेल अनि स्पाइरोगैरामा कस्तो थियो र? यस्तो थियो हैन? यस्तो थिएन स्ट्रक्चर? प्लस 2 मा पढेन यस्तो स्ट्रक्चर? थियो। स्पाइरोगैरामा यस्तो छ। यो रिबन लाइक एउटालाई हेर्यो भने रिबन लाइक स्ट्रक्चर छ के, रिबन लाइक स्ट्रक्चर र स्पाइरल शेप पनि भनिन्छ। त्यस्तै रिङ अल कलर शेप पनि भनिन्छ हैन। रिङ अल कलर शेप, रेटिकुलर शेप, नीट लाइक शेप पनि हुन्छ हैन। स्टेलर शेप, स्टार शेप पनि हुन्छ हैन। डिस्कोइड शेप पनि हुन्छ। ठीक छ। ल
बाइकन्केभ सेप मैले भने हैन, बाइकन्भेक्स सेप मैले भने, बाइकन्भेक्स सेप इन द हायर प्लान्ट्समा पाउने भयो हैन। डिफ्रेन्ट सेप्सहरुको आधारमा डिफ्रेन्ट अर्गानिजममा पाउँछ। ठीक छ? हजुर। ठीक छ? सेप अफ क्लोरोप्लास्ट भन्नु पर्छ। यो लास्टमा भन्छु है, अहिले पढाम है। जस्तै क्लोरोप्लास्टको स्ट्रक्चर हेर्दाखेरि क्लोरोप्लास्टमा के हुन्छ रे? के हुन्छ क्लोरोप्लास्टको स्ट्रक्चर हेर्दाखेरि? क्लोरोप्लास्टको स्ट्रक्चर हेर्यो भने के हुन्छ? ग्रीन प्लास्ट। के हुन्छ रे? हेर है, म भनिदिन्छु। फिगर है, क्लोरोप्लास्ट भयो हैन। क्लोरोप्लास्ट भन्दाखेरि अब ग्राना हुन्छ, ग्राना हुन्छ, एस्ट्रोमा हुन्छ। ठीक छ? ग्राना हुन्छ र एस्ट्रोमा हुन्छ। जस्तै यस्तो बनाएको थियो स्ट्रक्चर, याद छ तिमीहरुलाई? हजुर। स्ट्रक्चर बनाएको थिएन मैले अस्ति? बनाउनु भएको छ। यही हो के? यो चाहिँ भनेको हेर ल, यिनीहरुमा यस्तो पनि स्ट्रक्चर हुन्छ कतै कतै हैन। अनि यसमा सबै ग्राउन्ड सब्स्टान्स हुन्छ है, ग्राउन्ड सब्स्टान्स। ठीक छ? ग्राउन्ड सब्स्टान्स हुन्छ है। ल ल यो चाहिँ के भयो रे? आउटर मेम्ब्रेन अफ क्लोरोप्लास्ट। यो चाहिँ के भयो रे? इनर मेम्ब्रेन भयो हैन, इनर मेम्ब्रेन भयो। यो स्ट्रक्चर, यो चाहिँ कुन स्ट्रक्चर हो? स्टार्च ग्रेनुलहरु हुन्छ है। स्टार्च ग्रेनुल है, स्टार्च ग्रेनुल, स्टार्च ग्रेनुल छ है, स्टार्च ग्रेनुल यो है, स्टार्च ग्रेनुल। अर्को कलरबाट डिफरेन्शिएट गर्दिए मैले। ल यो जुन छ नि, यो स्ट्रक्चर, यो जुन स्ट्रक्चर छ, रातो हेर्दैन यार, यो जुन स्ट्रक्चर छ, यो जुन स्ट्रक्चर छ, यसलाई के भनिन्छ रे? के भनिन्छ यसलाई? के भनिन्छ? ग्राना। ग्राना भनिन्छ यसलाई है। के भनिन्छ? ग्राना भनिन्छ। एउटालाई ग्राना भनिन्छ, मल्टिपललाई ग्राना भनिन्छ है। यो स्ट्रक्चरलाई यो अब म्याट्रिक्स भयो, के भयो? म्याट्रिक्स भयो, स्ट्रक्चर भयो हैन। अनि यो जुन छ नि, यो स्ट्रक्चर कनेक्ट गरिरहेको छ यो ग्राना र अर्को ग्रानालाई। यसलाई चाहिँ के भनिन्छ रे? यसलाई के भनिन्छ? एस्ट्रोमल ल्यामिली। एस्ट्रोमल ल्यामिला और ल्यामिली भनिन्छ, और एस्ट्रोमा भनिन्छ है। के भनिन्छ रे? एस्ट्रोमा भनिन्छ। ठीक छ? ठीक छ? यो चाहिँ बेसिक स्ट्रक्चर हो। यसमा प्रोटिन पनि हुन सक्छ है, प्रोटिन पनि, राइबोसोम्सहरु पनि हुन सक्छ है यो म्याट्रिक्समा है। तर मेन काम हामीहरुको ग्राना र एस्ट्रोमाबाट छ। त्यही भएर मेन स्ट्रक्चर चाहिँ मैले हेराइदिए है। ठीक छ ल। यो के हुन्छ भन्दाखेरि यसमा मैले एउटा निमोनिक्स दिएको थिएँ, जीएल दिएको थिएँ। जीएल भनेको ग्रानामा चाहिँ लाइट रिएक्सन हुन्छ। कहाँ रे? ग्रानामा के हुन्छ रे? लाइट रिएक्सन हुन्छ, लाइट रिएक्सन। अनि एस्ट्रोमामा के हुन्छ रे? एस्ट्रोमामा के हुन्छ? डार्क रिएक्सन। डार्क रिएक्सन हैन, डार्क रिएक्सन हुन्छ हैन। अब त्यस्तै क्लोरोप्लास्ट इज डिफरेन्शिएटेड इन्टु के रे? एउटा ग्रानम भयो अनि एउटा एस्ट्रोमल और ल्यामिली भयो। ठीक छ? अब ग्रानामा के हुन्छ? लाइट रिएक्सन हुन्छ। एस्ट्रोमामा के हुन्छ?
डार्क रिएक्सन हुन्छ ठीक छ हजुर ल त्यस्तै यो बाहेक स्ट्रक्चर पनि अरु स्ट्रक्चर पनि हुन्छ अरु स्ट्रक्चर पनि हुन्छ जस्तै थाइलाकोइड भयो हैन थाइलाकोइड्स भयो अब जस्तै यो एस्ट्रोमा जुन छ नि यो एस्ट्रोमा चाहिँ अब डिफरेन्शिएट हुन सक्छ केमा एउटा थाइलाकोइडमा थाइलाकोइड्समा ठीक छ यो एस्ट्रोमा जुन छ एस्ट्रोमा चाहिँ केमा डिफरेन्ट कम्पोनेन्ट्स एस्ट्रोमाको कम्पोनेन्ट्स के हो एउटा थाइलाकोइड्स हो अब यो थाइलाकोइड्सले के काम गर्छ भन त थाइलाकोइड्सले के काम गर्छ थाइलाकोइड्सले के काम गर्छ थाहा छैन बिर्सिसक्यो सबै This is the functional unit of chloroplast, right? Functional unit of chloroplast. Thylakoid is the functional unit of chloroplast. यसलाई चाहिँ functional unit of chloroplast भनिन्छ है functional unit of chloroplast और यसलाई पनि structural unit पनि भनिन्छ structural unit of chloroplast पनि भनिन्छ है ठीक छ हैन स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट मिस्टेक लेखिदिए मैले स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट के हो रे स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट के हो स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट चाहिँ थाइलाकोइड हो है थाइलाकोइड तर फंक्शनल युनिट अफ क्लोरोप्लास्ट को कुरा गर्छौ भने दैट इज क्वान्टाजोम्स है क्वान्टाजोम्स हो है स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट अब त्यस्तै यिनीहरु अब थाइलाकोइड के हो रे कम्पोनेन्ट अफ स्ट्रोमा हो स्ट्रोमा को अझै पनि कम्पोनेन्ट्स के आउँछ जस्तै इन्जाइम्सहरु भयो इन्जाइम्सहरु आउँछ त्यस्तै डीएनए हुन्छ हैन डीएनए अरु कम्पोनेन्ट्स भयो ठीक छ स्ट्रोमा कन्टेन्स ए स्मल अमाउन्ट अफ डबल स्ट्रेन्ड डीएनए कन्टेन गर्छ ठीक छ ल अब इन्जाइमहरु त हुनै पर्यो किनभने स्ट्रोमामा के भइरहेछ डार्क रिएक्सन भइरहेछ हैन केल्भिन साइकल भइरहेछ डार्क रिएक्सन भइरहेछ हैन सो इट हैज इन्जाइम्स त हुनै पर्यो ठीक छ ल अब थाइलाकोइड्स को कुरा गर्दाखेरि यो चाहिँ फंक्शनल युनिट हो है अब जस्तै थाइलाकोइड्स भइसक्यो थाइलाकोइड्स यो चाहिँ यसलाई के भन्यो रे स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट त्यस्तै अब क्वान्टाजोम्स भन्ने पनि एउटा वर्ड आउँछ है रेस्पिरेटरी और फोटोसिन्थेटिक फंक्शनल युनिटलाई के भनिन्छ रे फंक्शनल युनिटलाई रेस्पिरेटरी फंक्शनल युनिटलाई के भनिन्छ रे क्वान्टाजोम्स है फोटोसिन्थेटिक फंक्शनल युनिट फोटोसिन्थेटिक फंक्शनल युनिटलाई के भनिन्छ रे क्वान्टाजोम्स है यो याद राख है यो क्वान्टाजोम्स यो दुईटा प्वाइन्ट याद राख्यो भने तिमीहरु झुकिँदैनौ है एउटा यो प्वाइन्ट अनि एउटा यो प्वाइन्ट है स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट भन्यो भने थाइलाकोइड र फंक्शनल युनिट अफ क्लोरोप्लास्ट भन्यो भने क्वान्टाजोम्स है क्वान्टाजोम्स हुन्छ ठीक छ अब क्वान्टाजोम के गर्छ भन्दाखेरि क्वान्टाजोम्समा अब डिफरेन्ट स्ट्रक्चर छ जस्तै क्वान्टाजोम्स के कन्टेन गर्छ भन्दाखेरि यो क्वान्टाजोम्स के कन्टेन गर्छ 230 क्लोरोफिल यो चाहिँ क्लोरोफिल मोलिक्युल गर्छ 230 क्लोरोफिल मोलिक्युल अनि यस बाहेक अब यसमा पनि मैले के भनेको थिए 160 क्लोरोफिल ए अनि 70 क्लोरोफिल बी भनेको थिए यो सबै पढाइसकेको छु है मैले फोटोसिन्थेटिकमा त्यस बाहेक यसले पनि 50 क्यारोटिनोइड्स मोलिक्युल पनि यसले क्याप्चर गर्छ है यो one क्वान्टाजोम कन्टेन्स यति मोलिक्युल्सहरु यिनीहरु कन्टेन गर्छ है 230 क्लोरोफिल 230 क्लोरोफिलमा 160 वटा
चाहिँ क्लोरोफिल ए 70 वटा चाहिँ क्लोरोफिल बी हुन्छ र यस बाहेक 50 क्यारोटिनोइड्स हुन्छ है 50 क्यारोटिनोइड्स बुझ्यो बुझ्यो ल यो थाइलाकोइडलाई पनि अर्को पनि नाम दिएको छ दैट इज बैगी ट्राउजर है बैगी ट्राउजर्स भनेर बैगी ट्राउजर्स है बैगी ट्राउजर्स अब जस्तै यो ग्राना छ हेर त यो ग्राना छ अरे यो ग्राना छ यी एउटा ग्राना अर्को ग्राना चाहिँ केसँग कनेक्टेड छ रे एस्ट्रोमल ल्यामिलीसँग कनेक्टेड छ है यो एस्ट्रोमल ल्यामिलीलाई पनि फेरि अर्को नाम दिएको छ दैट इज फ्रेट मेम्ब्रेन है फ्रेट मेम्ब्रेन नाम दिएको छ है फ्रेट मेम्ब्रेन ठीक छ ल त्यस्तै एस्ट्रोमालाई के भनिन्छ रे दैट इज ग्राउन्ड सब्स्टान्स अफ क्लोरोप्लास्ट पनि भनिन्छ है ग्राउन्ड सब्स्टान्स अफ क्लोरोप्लास्ट है ग्राउन्ड सब्स्टान्स अफ क्लोरोप्लास्ट के बनाउँछ रे दैट इज एस्ट्रोमामा के हुन्छ रे डाइरेक्ट रिएक्सन अफ केल्विन साइकल हुन्छ एस्ट्रोमामा चाहिँ के पार्ट के कंपोनेंट हुन्छ थाइलाकोइड हुन्छ दैट इज बैगी ट्राउजर इट इज द स्ट्रक्चरल यूनिट अफ द क्लोरोप्लास्ट एंड कंटेन्स द एन्जाइम अनि डीएनए कस्तो हुन्छ डबल स्ट्यान्ड हुन्छ ठीक छ अब फंक्शनल यूनिट को कुरा गर्दाखेरि दैट इज फंक्शनल यूनिट अफ क्लोरोप्लास्ट को कुरा गर्दाखेरि दैट इज क्वान्टाजम्स हैड 230 क्लोरोफिल जसमा 160 क्लोरोफिल ए 70 क्लोरोफिल बी अनि 50 क्यारोटिनोइड्स बुझ्यो ल एउटा ग्रानाले अर्को ग्रानालाई कनेक्ट गर्ने स्ट्रक्चर के हो रे एस्ट्रोमल ल्यामिली हो त्यो एस्ट्रोमल ल्यामिलीलाई चाहिँ फ्रेट मेम्ब्रेन पनि भनिन्छ है फ्रेट मेम्ब्रेन ठीक छ अनि एस्ट्रोमलाई के भने रे ग्राउन्ड सब्स्टान्स अफ क्लोरोप्लास्ट है क्लोरोप्लास्टलाई ग्राउन्ड मेम्ब्रेन पनि भनिन्छ ठीक छ यति बुझ्यो हजुर ओके एस्ट्रोमा के इन्क्लुड्स गर्यो रे एन्जाइम र डीएनए पनि इन्क्लुड्स गर्यो राइबोसोम्स डीएनए सँग अब इन्जाइम्स बनिरहेछ इन्जाइम्स त बन्नु पर्यो इन्जाइम्स के हो प्रोटिन छ भने यहाँ राइबोसोम्स पनि हुनु पर्यो यहाँ भनिसके मैले हैन राइबोसोम्स पनि हुन्छ भनेर भनिसके हैन हजुर हो अनि डार्क रिएक्सन यसले गर्छ डार्क रिएक्सन गर्नुको मतलब के हो CO2 फिक्सेसन गर्नु हैन केल्विन साइकलमा CO2 फिक्सेसन हुँदैन बुझ्यो यति कुरा बुझ्यो दाइ ल यति कुरा बुझ्यो भने तिमीहरुको बेसिक स्ट्रक्चर अफ क्लोरोप्लास्ट मजाले बुझ्यौ है यति कुरा हो मात्र सम्झिनु पर्ने ठीक छ हजुर ल यतिसम्म राखौँ है आज हजुर प्लास्टिक सक्यो हैन प्लास्टिक सक्यो नेक्स्ट हामी न्यूक्लियस भन्छौँ है न्यूक्लियस अलिअलि पढेर आऊ है न्यूक्लियस अलि गाह्रो छ बुझ्न नि गाह्रो छ है ठीक छ न्यूक्लियर कोरहरुको कुरा हुन्छ न्यूक्लियोलस न्यूक्लियोप्लाज्माको कुरा आउँछ त्यसपछि क्यारियोटाइपिङको कुरा आउँछ म सब भन्छु हैन क्रोमेटिन क्रोमोसोम्स क्रोमेटिन र सिस्टर्स क्रोमेटिन तिमीहरुको होमवर्क दिन्छु है यो कुरा तिमीहरु बुझेर आऊ जस्तै तिमीहरु क्रोमोसोम्स त भन्छौ हैन जस्तै एउटा डीएनए भयो डीएनए हैन त्यसपछि क्रोमोसोम्स हैन क्रोमेटिड्स हैन सिस्टर क्रोमेटिड्स यो सबै वर्ड्सहरुलाई कसरी डिफरेन्शिएट गर्न सकिन्छ भने तिमीहरुलाई थाहा छ यो वर्ड्सहरुमा तिमीहरु कन्फ्युज हुँदैनौ क्रोमोसोम्स क्रोमेटिड्स हैन क्रोमोसोम कसलाई भन्ने क्रोमेटिड्स कसलाई भन्ने सिस्टर क्रोमेटिड्स कसलाई भन्ने तिमीहरुलाई थाहा छैन होला आइगेस इन्ट्रान्समा क्रोमोसोम क्रोमेटिड्स हेरेर के सेल डिभिजन पढ्यो भने के भइहाल्छ के यो सबै हेरेर आऊ है तिमीहरु होमवर्क है यो अलिअलि वर्ड सम्झेर आऊ है कसलाई के भनिन्छ भनेर म सोध्छु है भोलि ठीक छ प्रयाग भाइ बुझ्यो आजको के छ सोध्ने एनीथिङ टु आस्क शेप अफ क्लोरोप्लास्ट को कुरा मैले भनेको छैन है तिमीहरु आफै हेर बुकमा दिएछ निमको बुकमा है हुन्छ ल यति राखौँ है
थ्याङ्क यू।